यो डरले कामेको होइन, यो रिसले कामेको रिस। आम्मा पुरा टोकिस त हामीले पनि टोक्दैछ क्या। सुजलको हालिएछ र गुड मर्निङ। हामी ब्रेकफास्ट गरिसक्यो र आज पुलमा चाहिँ यहाँनिर अलिक सफा भएको छैन रहेछ र चाहिँ हामी अब निस्केको। यो पानी पस्ने सिन चाहिँ अस्ति पनि भनेको थियो हामीले, आजसम्म स्टिल छ हो, पानी पस्दै रहेछ। जुन छोड्यो र हामी चाहिँ यहाँ रिभर साइड आएको थियो र यहाँ स्विमिङ पुलमा त्यो दबाई लगाइरहेको छ, त्यसले गर्दाखेरि भएन अरे। यहाँनिर स्यालो उयो छ, त्यतिकै खोलामा जाने जाने भन्छ। पौडी खेल, पौडी खेल्ने त हो कि होइन हो कि यार। चस्मा पनि ल्याएछ, मैले चस्मा पनि गएको छु, चस्मा नभन्नु डिप चाहिँ यहाँ दुईजना रहेछ। अन्त हाम्रो पौडी खेल्ने चाहिँ यो एउटा हातमा हाफ प्यान्ट बोकिरहेको छ, खेल्ने होइन। लो अब चाहिँ जुत्ता पनि खोल्यो, आयो हौ आछु। लो हे अच्छा, आम्बो निकै गहिरो पो रहेछ त हो त्यहाँ त, अन्त म डुब्दिनँ। अब यही त गर्नु होला नि। अब लो रिभर क्रसिङ पनि भयो आज होइन। ओ ला छोडे भिजे डल्ले यो त। त्यही त भनेको लड्यो भने यो पनि बगाउँछ, यो पनि बगाउँछ त। ए होइन छोडे, तँ पो कस्तो अप्ठ्यारो क्रस गरेर, मलाई डर लाग्यो यसले क्रस गरेको देखेर त। रिभर क्रसिङ हाम्रो आइ आइ खालि खुट्टा हिँड्ने हो कि जुन आउनु। अहिले चाहिँ दामी जग्गामा हिँड्दैछौँ हामी फेरि त क्रस गरेर हो। खुट्टा जाँदै पनि खाली छ, खाली खुट्टा। सबै केटाहरू त्यसरी हिँडिरहेको छ हो। हाम्रो लिडर चाहिँ सल्लु भाइ छ अगाडि, सबैभन्दा अगाडि हिँड्ने चाहिँ फरेनर्स। यता फरेनर्स पो त आज त। यसो है, तेरो खुट्टामा यसरी रोक्छ, त्यहाँ जुगाहरू त पुरा चढ्दैछ हौ तेरो। आम्माम खुट्टामा जुगा हेर। लो आफ्टर अल दिस फेरि खोलाको बगरमा चाहिँ हामी आइपुग्यो हो। यस्तो छ सिन चाहिँ अहिले। ओहो फेरि साह्रो बाटो आइपुगेको। निकाल्नु भएको छैन त होस्। अब एकछिन यो जुम जुम जुम। आम्बो यहाँ कसरी गयो है। सुजल क्यामेरा बगायौँ, पक्र ल। पानी पनि चिसो चिसो रहेछ त। हेर चेत चेततिर पनि दुइटाले खाइरहेको छ त्यहाँनिर।
After all this, I'm going to go to the school. Here, the diamond is there. So, the kid is there. So, the kid is there. I'm going to go to the main kid. I'm not going to go to the main kid. Yo, Rizle, come here. I'm going to go to the house. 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 I'm going to go to the house
subscribe. Lo, you darak pani khani pani sare. Lo, sabai nale. Mom khairan bade. Tawas khani na juga juga chuga sa adbari.